साथीहरू, यो चाहिँ एकदमै मसिनो पाठाहरू राख्ने रुमहरू हो। अब यो चाहिँ 21 दिन पछाडि माउबाट छुटेर आएको पाठाहरू हो। यहाँ भर्खर अब यहाँ चाहिँ छुटेर आएको पाठाहरू यहाँ अगाडि राखिएको छ भर्खरै। अब यो रुम चाहिँ कस्तो खालको छ भने, यो रुममा चाहिँ अब यहाँनिर प्लास्टिकको जाली लगाइएको छ एक साइडमा, अनि ठ्याक्कै बिचमा यो ढुँड जुन ढुँड राखिन्छ त्यहाँनिर चाहिँ सिमेन्टेड गरिएको छ। त्यो चाहिँ जमिन मुनिदेखि माथिसम्मै सिमेन्टेड छ, तर यो जालीको मुनि चाहिँ नाली छ। सबै वारपारै ठुलो नाली छ, दुईपट्टिबाट कङ्क्रिट गरेर बिचमा नाली बग्ने बनाइएको छ। यो यसको मुनि यो छेउबाट कङ्क्रिट गरिएको छ भने त्यो पल्लो छेउको यो साइडबाट पनि कङ्क्रिट गरिएको छ, अनि बिचबाट नाली बग्ने बनाइएको छ। यहाँबाट नाली बगेर बाहिर जान्छ, यिनीहरूको दिशा पिसाब यहाँबाट बग्छ। अनि यो बिचमा चाहिँ ढुँड राख्ने ठाउँ भएको कारणले सिमेन्टेड गरिएको छ। यो चाहिँ मुनिदेखि नै जमिनमा मुनि चाहिँ यसको चाहिँ नाली छैन, एकदमै पुरेर माटोले पुरेर अनि माथिबाट सिमेन्टेड गरिएको ठाउँ हो। फेरि यतापट्टि जाली नै छ। यस्तो भएपछि चाहिँ यिनीहरूको खोर फोहोर हुँदैन, यिनीहरूलाई भिजाउनु हुँदैन। मसिनो पाठालाई भिजायो भने बिरामी हुन्छ, धुन मिल्दैन, त्यो कारणले गर्दा यिनीहरूको खोरलाई चाहिँ अहिले नधुने तरिकाले यिनीहरू चाहिँ ठुलो हुन्जेलसम्म, यिनीहरू यहाँनिर लगभग 3 महिनाको हुन्जेलसम्म बस्छ, त्यो बेलासम्म यिनीहरूको यो कहिले पनि धुइँदैन, सफा गरिँदैन। अब एकदमै फोहोरै भयो, हिलो पारे यिनीहरूले यो सिमेन्टको क्षेत्रमा भने यो यिनीहरूलाई पाउडरहरू छर्किदिन्छ, यिनीहरूलाई बङ्गुरलाई छर्किने पाउडर पाउँछ, त्यो छर्किनुपर्छ। साइडमा उतानेर धाराहरू छ। अब यो ढुँड चाहिँ विशेष यो एकदमै जरुरी ढुँड हो। अब यो ढुँड चाहिँ छैन भने पाठाहरू हुर्काउन एकदमै गाह्रो पर्छ। अब जस्तो पायो त्यस्तै खोरमा राखेर यिनीहरूले अब चारोहरू छर्ने हुन्छ। अब यो खालको ढुँड भयो भने यिनीहरूले आफै घुमाउँछ, आफै झार्छ, आफै चारो खान्छ। यो ढुँड तपाईँहरूलाई आवश्यक परे मलाई भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई उपलब्ध गराइदिनेछु। अनि अब यसको चाहिँ कस्तो छ भने, अब बिचमा यहाँनिर चाहिँ 3 फुटको एउटा प्यासेज राखिएको छ। यहाँ चाहिँ चारो लिएर हिँड्ने ठाउँ हो यो चाहिँ, अनि अगाडि पछाडि यिनीहरूलाई चारो लगाइदिने, अब दुधहरू दिनुपर्छ घोलेर। तल देख्न सक्नुहुन्छ बाल्टीहरू राखिएको छ, यहाँबाट दुध घोलेर यिनीहरूलाई दिने ठाउँ हो। अब यसको चाहिँ कस्तो छ भने, अब यो जुन एउटा यो एउटा चाहिँ प्लास्टिकको एउटा यो तक्ती राखिएको छ, यो चाहिँ ढोका भयो यिनीहरूको मेन ढोका वारपार। अब यहाँनिर बिचमा यसरी फलामको रडले दुईपट्टिबाट बुनेर यताभित्रबाट पनि र यता बाहिरबाट पनि दुईपट्टिबाट फलामको रडले बुनेर बिचमा छिराइन्छ र यसलाई अडाइन्छ। यो चाहिँ ढोका भयो अगाडि। अनि यो चाहिँ यसको चाहिँ लम्बाइ भनेको चाहिँ 7.5 फिट छ यो ढोकाको चाहिँ। मानौँ यो रुमको चौडाइ चाहिँ 7.5 फिट छ, अनि यताको यो रुमको लम्बाइ भनेको चाहिँ ठ्याक्कै 15 फिट छ। 7.5 र 15 फिटमा बनेको यसमा 3 महिनासम्म पाठा 25 वटा अटाउन सकिन्छ। 25 वटा पाठालाई यही भित्र 3 महिनासम्म अटाउन सकिन्छ। अब यसरी चाहिँ यिनीहरूलाई राखेपछि 25-25 वटाको दरले राखेपछि यो सबै रुम एक खालको छ। यहाँनिर 5 वटा रुमहरू छ एक साइडमा, फेरि यो प्यासेज छ बिचमा, त्यहाँदेखि फेरि यतापट्टि 5 वटै रुम छ एक साइडमा, अर्को साइडमा। यसरी राखेपछि चाहिँ के हुन्छ भने, यिनीहरूलाई अब सरसफाई गर्नु पनि परेन। यिनीहरू अब यिनीहरूले दिसा पिसाब गरेको यहीँबाट बगेर बाहिर नालीमा जान्छ। नालीको व्यवस्थापन कसरी गरिएको छ त्यो म अघिल्लो भिडियोमा तपाईँहरूलाई बनाएर ल्याउनेछु, म चाँडै ल्याउनेछु त्यो भिडियो। एक दुई दिन पर्खिनु होला, म चाँडै त्यो भिडियो पनि बनाउने कोसिस गर्नेछु। सानो एक्सिडेन्टको कारणले गर्दा भिडियोहरू बनाउन ढिलो भएको हो, अब लगातार भिडियोहरू आउनेछन्। अनि साथमा अब यिनीहरू चाहिँ मसिनै छ, भर्खर आएको, त्यसैले यो खालको चाहिँ भाँडाहरू राखिदिनुपर्छ। यहाँ चाहिँ यिनीहरूलाई दुध घोलेर दिनेको लागि राखिएको हो। अब यहाँ चाहिँ दुध पाउडरहरू यो बोरामा छ, अनि यहाँ बाल्टीमा घोलेर चाहिँ यहाँ यिनीहरूलाई दुध पाउडरहरू दिन्छ। दुध पाउडर कसरी दिने भन्ने बारेमा मैले योभन्दा अगाडि नै भिडियो बनाइवरि हालेको छु, त्यो भिडियो गएर हेर्नुभयो भने तपाईँले दुध पाउडर घोलेर दिने तरिका सिकिहाल्नुहुनेछ। अब यहाँ चाहिँ यसरी 25-25 दरले पाठाहरू राखिएको छ। यो चाहिँ भर्खर यिनीहरू 3 दिन जति भयो होला आएको, यिनीहरू 24 दिन जतिको पाठा भयो, यिनीहरू भर्खर आएको। अब यो भरिएको छैन, अरू कोठाहरू खाली नै छ। अब यिनीहरू फेरि यिनीहरू आएको 10 दिनमा ठ्याक्ठ्याक 10-10 दिनमा पाठाहरू आइहाल्छ। अब 10 दिनमा यो फेरि भरिन्छ, त्यो कारणले गर्दाखेरि अब यहाँनिर ठ्याप्पै पाठाहरू हुन्छ एउटा। अब यो 10 वटा खोर यसरी बनाएपछि तपाईँले 250 वटा पाठालाई 3 महिनासम्म यहीँ पाल्न सक्नुहुन्छ। जस्तै धेरै क्षेत्रफल पनि चाहिँदैन, तपाईँ हेर्न सक्नुहुन्छ कतिको कत्रो छ यो कोठा, धेरै ठुलो पनि छैन। यत्रो कोठामा 5-5 वटा बनाएर तपाईँले 250 वटा पाठा चाहिँ 3 महिनासम्म एउटै ठाउँमा पाल्न सक्नुहुन्छ। 3 महिना पछाडि चाहिँ अब यिनीहरू ठुलो हुन्छ, यिनीहरू यहाँ आँट्दैन, यिनीहरूलाई निकाल्नुपर्छ। फेरि प्रोसेस त्यही हुन्छ, अर्को माउहरूले ब्याइरहेको हुन्छ, त्यो पाठाहरू फेरि यहीँ ल्याएर हालो, अनि फेरि यहाँबाट गएकोहरूलाई अर्को खोर हुन्छ। त्यो खोरहरूको बारेमा पनि धेरै भिडियोहरू बनाएको छु, पछि पनि बनाउँदै जाउँला। अब यसो गरेपछि के हुन्छ भनेदेखिलाई, तपाईँले 250 वटा पाठा चाहिँ यो यतिभित्रमा तपाईँले 3 महिना पाल्न सक्नुहुन्छ। तपाईँलाई धेरै ठाउँ पनि चाहिएन, व्यवस्थित खोर पनि भयो, त्यति भएपछि एकदमै सजिलो र एकदमै राम्रो हुन्छ पाठाहरूलाई हुर्काउनको लागि। यो चाहिँ विशेष गरेर पाठा हुर्काउनको लागि बनाइएको खोर हो। अब यसको नालीको व्यवस्थापनको बारेमा पनि म तपाईँलाई बताउनु छ। अब यहाँ चाहिँ यो जाली मुनि नाली छ, त्यो पल्लो जाली मुनि पनि नाली छ, ठुलो ठुलो नालीहरू छ यहाँभित्र। यिनीहरूको खोरहरू बगाएर लाने, अब यिनीहरू निकालिसकेपछि फेरि धोएर सफा गरिन्छ। एकचोटि सफा गरिसकेको ठाउँ हेर्न सक्नुहुन्छ। अब यहाँ नयाँ पाठा आउने भएपछि यिनीहरू सफा गर्नुपर्छ, डुँडमा भएको पानीहरू पनि फ्याँकिदिनुपर्छ। अहिले यहाँनिर सफाको लागि जमाइराखेको छ, त्यस पछाडि यो पानीहरू पनि फ्याँकिदिएर एकदमै सफा बनाएर त्यसरी राख्नुपर्छ। अब यिनीहरू यहाँबाट गएर नालीमा जान्छ, यिनीहरूको नाली योभन्दा बाहिरपट्टि, अब यो भित्ताभन्दा बाहिरपट्टि नाली छ। तपाईँहरूलाई म यहाँदेखि देखाउनु पनि सक्छु होला,
यो भित्रको गहिराई चाहिँ नाली हो, यो सरै नाली बगेर पल्लै छेउसम्म जान्छ, यो बाहिरबाट नाली सबै वारपार जान्छ, यो चाहिँ बाहिरको नाली। यो नालीको बारेमा नि म तपाईँलाई पछि भिडियो बनाउने नि छु। अब अहिले चाहिँ यसरी अब यो पानी खाने धारा चाहिँ एकदमै आवश्यक पर्छ, किनभने यिनीहरूलाई पानी भएन भने यिनीहरू चारो राम्ररी खाइन्छ होइन। अब यिनीहरूको सबैको हरेक ठाउँमा यसरी एक जोडी धारा भित्ता भित्तामा छ, साथमा अब यो डोडमा पनि धाराहरू छ, देख्न सक्नुहुन्छ। अब यो डोडमा धारा हुन्छ, तपाईँलाई पनि यो डोडको आवश्यक छ भने मलाई भन्नु होला, आवश्यक छ भने के यो एकदमै आवश्यक कुरा हो। तपाईँले यो तपाईँसँग यो डोड छैन भने तपाईँले राम्ररी पाठाहरू हुर्काउन तपाईँले भनेको टाइममा पाठाहरूलाई बढाउन सक्नु हुँदैन, किनकि तपाईँको सिमेन्टको भुइँमा राखेको डोडमा यिनीहरूले त्यहीँ हग्छ, त्यहीँ मुच्छ, तपाईँले चारो दिएको यिनीहरूले खाइदिँदैन, हगेर मुतेर फोहोर बनाइदिन्छ, धेरै चारो नष्ट पनि हुन्छ, त्यसले गर्दा तपाईँलाई घाटा पनि हुन्छ। त्यसले यो डोड भयो भने यिनीहरूले चारो कति पनि सर्न पाउँदैन, आफूले कति खान्छ त्यति झार्छ खान्छ, झार्छ खान्छ, त्यसो गर्छ यिनीहरूले, सजिलो हुन्छ। यो एकदमै सजिलो र सरल तरिकाको चाहिँ खोर हो यो, एकदमै तपाईँले यो खालको खोर बनाउनु भयो भने तपाईँलाई एकदमै राम्रो र एकदम फाइदाजनक हुन्छ यो धेरै लगाउनु। अझै एउटा के छ भने तपाईँसँग यो प्लास्टिक पाइएन भने, यो प्लास्टिकको यसरी ओछ्याइएको छ नि यहाँनिर जालीवाला प्लास्टिक, यो पाइएन भने दुईपट्टि तपाईँले कङ्क्रिट गरेर बनाउनुहोस्, यो बिचको नाली पहिले मुनिबाट अनि बिचमा डोड राख्ने ठाउँ बनाउनुहोस्, अर्कोपट्टि पनि दुईपट्टिबाट कङ्क्रिट गरेर बिचमा ठुलो नाली बनाइदिनुहोस्। एक ठाउँ दुई ठाउँ ठुल्ठुलो नाली बनाएपछि बिचमा चाहिँ डोड राख्ने ठाउँ बनाइदिनु। अब यसरी यो ठुलो नाली बनाएको बिचमा तपाईँले फलामको रड बुनेर पनि राख्न सक्नुहुन्छ, रड बुनेर बिचबिचमा मसिनो दुलो पाठा खुट्टामा छिर्ने गरी बनाएर फलामको रड बुनेर पनि राख्न सकिन्छ। त्यसो गर्दा पनि फोहोर मैला हुँदैन, त्यसरी पनि राख्न सकिन्छ। फलामको रडहरू बनेको रुमहरू पनि छ, म तपाईँलाई त्यो भोलि पर्सि देखाउँला। त्यसरी फलामको रडहरू बनेर पनि बुनेर पनि सट्टै मुनिबाट पानी कटाउन सकिन्छ र यिनीहरू फोहोर हुँदैन, हिलो हुँदैन। यिनीहरूलाई भिजाउनु भनेको हुँदै हुँदैन, यिनीहरू भिज्यो भने चाँडै बिरामी हुन्छ, चाँडै मर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ 24 दिनको पाठाहरू कति राम्रो छ, यसरी यिनीहरूलाई एकदम सुरक्षित तरिकाले राखिएको छ, राख्ने तरिका यसरी नै हो। अब यसो गरेर राखेपछि अब के हुन्छ भने तपाईँको मसिनो हुन्जेलसम्म यिनीहरूलाई बत्ती पनि चाहिन्छ, हेर्नु है, तातो बत्तीहरू यसरी बालिदिनुपर्छ। अब अहिले चाहिँ दिउँसो चाहिँ परेन, अब यसलाई राति चाहिँ यिनीहरूको बत्ती यो सबै अन हुन्छ, सबै अन हुन्छ, फेरि बिहान आएर बत्तीहरू मारिन्छ। अब दिउँसो चाहिँ अलिक गर्मी नै हुन्छ, त्यो कारणले गर्दा यिनीहरूको लाइटहरू चाहिँ एकदमै बेलुका चाहिँ बालिदिनुपर्छ, यिनीहरूलाई जाडो हुन्छ। कति दिनसम्म तपाईँले अनुभव गर्न सक्नुहुन्छ तपाईँको कोठाको यो रुमको टेम्परेचर कति हुन्छ, यो टेम्परेचर अनुसार तपाईँले चाहिँ कति दिनसम्म बत्ती बाल्ने अनि कति दिन पछाडि मार्ने तपाईँले हेर्न सक्नुहुन्छ। लगभग 4-5 दिन बत्ती बालेपछि फेरि पर्दैन, यिनीहरू कोठाको तापक्रम बढ्दै जान्छ, यिनीहरू पनि सक्षम हुँदै जान्छ, त्यो कारणले गर्दाखेरि यिनीहरूलाई फरक पर्दैन। अब यिनीहरूलाई यो झार्ने बेलामा एउटा क्यानबिस्यु भन्ने नामको भ्याक्सिन पाउँछ, यो चाहिँ यहाँको वातावरणसँग घुलमेल गर्नको लागि प्रयोग गरिने भ्याक्सिन हो, यो चाहिँ क्यानबिस्यु भन्ने, यो चाहिँ 1 ml भ्याक्सिन यिनीहरूलाई यहाँ आउँदाखेरि लगाइदिनुपर्छ। यो भयो भने यिनीहरूले यहाँको वातावरणसँग घुलमेल हुन्छ, यहाँको वातावरणबाट आउने कुनै पनि रोगहरूसँग यिनीहरूको लड्ने क्षमता हुन्छ। यो दबाईमा यो दबाई युज गरिसकेपछि यिनीहरू सब रोगबाट रोग लाग्नबाट मुक्त हुन्छन्, त्यो कारणले गर्दा यिनीहरू राम्रो फस्टाउँछन्, राम्रा हुन्छन्, छिटै बढ्छन्, छिटै हुर्किन्छन्। 3 महिनामा तपाईँको लगभग 30-35 किलोको पाठाहरू भएर यहाँबाट निस्किन्छ, त्यस पछाडि 5 महिनामा 70-75 किलोको हुन्छ, 7 महिनामा 120 किलोभन्दा माथिको पाठा भइहाल्छ। यिनीहरू एकदम राम्ररी बढ्छ, तपाईँलाई पत्याउनै नगर नसक्ने गरी बढ्छ। यिनीहरूको चारो मजाले खान थालेपछि 2-2.5 किलो दिनमा चारो खान थालिसकेपछि लगभग अब पिक फिनिसर चारो खाने बेलासम्ममा यिनीहरूको वेट 120 किलो पुरा भएर बेचिसक्नुहुन्छ। तपाईँले पिक फिनिसर भनेको 90 किलो वेटदेखि खुवाइन्छ, तपाईँले 1 महिना खुवाउनै पर्दैन पिक फिनिसर चारो। 30 किलो वेट बढ्नको लागि 1 महिना लाग्दै लाग्दैन, त्यति छिटो बढ्छ, दिनमा किलोभन्दा बढी बढ्छ यिनीहरू। त्यस त्यही कारणले यिनीहरूलाई एकदमै यो डोडको चाहिँ आवश्यकता छ। चारो यिनीहरूले ननस्टप खाना पाउनुपर्छ, चारो यिनीहरूलाई कतिखेर पनि चारो टुट्नु हुँदैन, चारो जतिखेर दिनुपर्छ। अब खोरको प्रक्रिया यस्तै हो, तपाईँले बुझिसक्नुभयो होला खोर कसरी बनाउने, कसरी निर्माण गर्ने भन्ने बारेमा पनि। अब यो एकदमै सजिलो छ, तपाईँले यो प्लास्टिकको जालीको ठाउँमा रड लगाएर पनि बनाउन सक्नुहुन्छ, फलामको रड बुनेर पाठा खुट्टा नछिर्ने गरी बनाइसकेपछि त्यसरी पनि हुन्छ। अब यस्तै अरू अरू भिडियोहरू पनि म आगामी दिनमा तपाईँहरूलाई बनाएर ल्याउने नै छु, देखाउने नै छु। अब कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, मैले जानेको जति कुरा सिकाउनु नै मेरो मुख्य उद्देश्य हो, मैले जानेको कुरा तपाईँहरूमा पुर्याउनु मेरो मुख्य उद्देश्य हो, त्यहाँभन्दा अरू कुनै कुरा छैन। भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गर्नु र छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलको अप्सनमा चाहिँ सिलेक्ट गर्नुहोला, ताकि आगामी भिडियो तपाईँको कहिले पनि मिस हुने छैनन्। हस्त साथी हो, धन्यवाद। जय नेपाल, जय किसान।